सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, फेरि पनि तिमीलाई खोज्ने प्रयास उस्तै छ। तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। तल माथि बाहिर भित्र व्यापक छौ तिमी, तल माथि बाहिर भित्र व्यापक छौ तिमी, सुख दुःख हाँसो र आँसु सबैमा तिमी, श्रद्धा भक्ति र विश्वास मेरो दिलमा तिम्रो बास, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। सूर्योदय हेर्दा आफै उदाय झै लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झै लाग्छ। तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई
मलाई नि मन पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ। हरि ओम सम्पूर्ण अत्यन्त प्रेमल मित्रवर्गमा अन्तर्हृदयदेखि हरिओमको नमन हाजर हौं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। विस्तार सजिलो गरी बसौं। सजिलो गरी मेरुदण्ड गर्दन शिरसिरा सजिलो गरी बसौं। हातलाई ज्ञान मुद्रामा राखौं। बुढी औँला र चोरी औँलाको टुप्पोलाई जोडौं। घुँडा माथितिरै फर्काएर राखिदिउँ। आँखालाई आराम साथ बन्द गरौँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। म भाग्यमानी, मैले लामो गहिरो श्वास लिन पाएको छु। पुरा नयाँ श्वास लिन पाएको म भाग्यमानी। आफूले आफूलाई भाग्यमानी स्मरण गर्दै पुरा श्वास लिउँ। पुरा श्वासलाई छोडिदिउँ। बिस्तारै कुनै हतार छैन। श्वास लिँदा लागेको समयभन्दा श्वास छोड्दा लागेको समय बढी भइरहेको छ। मैले आफैले थाहा पाइरहेको छु। लामो गहिरो श्वास फेरि पनि लिउँ। ब्रह्म मुहूर्तको अमृतत्व मैले प्राप्त गरिरहेको छु। मेरा शरीरका रोम रोममा सिंचन गर्दै श्वास भित्र प्रवेश गर्दै नाभिसम्म पुगिरहेको छु। बिस्तारै श्वासलाई बाहिर छोडिदिउँ। लामो समय लगाउँदै श्वासका साथमा म भित्रका विजातीय तत्त्वहरू कार्बन डाइअक्साइडको साथमा बहिर्गमन भइरहेका छन्। मैले थाहा पाइरहेको छु। फेरि पनि लामो गहिरो श्वास लिउँ। मेरो शिरदेखि प्रवेश गरेको श्वास अङ्गमा प्रवेश गर्दै मूलाधार चक्रसम्म पुगेको छ। पेटको आकार बढेको छ। नाभि पेटभन्दा माथि उठेको अनुभूति भइरहेको छ। यसैलाई निहालिरहेको छु। बिस्तारै श्वासलाई कुनै हतार छैन। बिस्तारै छोडिदिउँ। बन्द आँखाले श्वास गएको मार्गमा हेरिरहेको छु। अङ्गबाट श्वास निष्कासन भएको छ। अब लामो गहिरो श्वास लिउँ। श्वास छोड्दा प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ 3 पटकसम्म एकसाथमा सबैले प्रारम्भ गरौँ।
बिस्तारै दुवै हातलाई हृदय क्षेत्र अगाडि लगेर जोडिदेऊ। शिर बिस्तारै निहुराउँ। अब बडो श्रद्धा, भक्ति, प्रेम अनि समर्पण भावले भरिँदै भरिँदै क्रमिक रूपमा मन्त्रहरू उच्चारण गर्दै जाउँ। आउँदा साथमा भनौँ, नआउँदा श्रवण गरौँ। एकसाथमा प्रारम्भ गरौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजंगिनी सर्व कार्य सिद्धिदात्रे शुभांगितां नमाम्यहम्। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ। धरती माताको चरणमा शिरले स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिरलाई माथि उठाउँ। लामो श्वास लिँदै खुसिउँदै मुस्कुराउँदै सहज बनौँ। सम्पूर्ण फेरि हरि ओम। हार्दिक स्वागत छ कुण्डली जीवन प्रयोगशालामा यहाँहरू सम्पूर्णलाई। आज प्रशिक्षकको रूपमा म सुलोचना शर्मा भक्तपुर कुसलटारबाट उपस्थित भएको छु। हजुरहरूलाई हार्दिक स्वागत छ। खुसी हुँदै मुस्कुराउँदै अनुहारमा कान्ति, हृदयमा शान्ति लिँदै स्वागत गरौँ। तालीको माध्यमबाट बडो आनन्द, हृदयमा शान्ति, अनुहारमा कान्ति, बडो आनन्द प्राप्त भइरहेको छ। एकैछिन हजुरहरू ताली पेट्दै गर्नुहोला। एकैछिन सूक्ष्म व्यायाम गर्दै गरौँ सहज रूपमा। अब हामी एकैछिन बोल्छौँ, लामो समय बोल्दैनौँ। आज नयाँ दिन, नयाँ बिहानी, नयाँ जोस र जागर लिएर उपस्थित भएका छौँ। आज मिति 2080 साल जेठ महिनाको आज 6 गते, तदनुसार अङ्ग्रेजी तारिक मे 20, 2026, जेठ शुक्ल चतुर्थी तिथि पुग्न गएको छ। आज बुधबार छ। अब आज बुधबारको दिन हामी यति रमाइलो तवरले त्यहाँ उपस्थित भएका छौँ। सबैजना आउनुभएको छ। उत्साह जोस जागर लिएर हामी आरोग्यताका लागि ऊर्जा ध्यान गर्ने यात्रामा अगाडि बढिरहेका छौँ। जति हुनुहुन्छ हजुरहरू खुसीले अत्यन्त आनन्दित भएर यहाँ उपस्थित हुनुभएको छ। अब आज यो ऊर्जा ध्यान गर्ने क्रममा अगाडि बढिरहँदा आज म नयाँ विधि लिएर उपस्थित भएको छु। अत्यन्तै आरोग्यताका लागि ऊर्जा ध्यान भनेको छ। पूर्ण आरोग्य हुने योग लिएर हामी यहाँ उपस्थित भएका छौँ। हामी यो योग गर्दाखेरि हाम्रो चाहिँ धेरै लाभहरू छ। हाम्रो स्नायु प्रणाली तेजोमय बन्ने, पाचन प्रणाली मजबुत हुने, स्वभाव खुसी पैदा गर्ने, मनलाई वर्तमानमा जोड्न मद्दत गर्ने, प्रेम भाव विनम्रता वृद्धि गर्ने, रोग प्रति क्षमताको विकास गर्ने यी छँदैछन्। यो सबैभन्दा कुरा चाहिँ ठुलो के हो भने हामी सर्ने रोगहरूबाट त चाहिँ हामी सचेत छौँ, तर नसर्ने रोगहरूले हामीलाई समस्या पारिरहेको हुन्छ। नसर्ने रोगहरूलाई समूह नष्ट गर्नका लागि यसले मद्दत गर्छ। अनि हाम्रा जोर्नीहरू रचिलो बनाउने, शारीरिक सक्रियता वृद्धि गर्ने, फोक्सो श्वास प्रश्वासमा सहजता पैदा गर्ने, शरीरलाई बलशाली बनाउने क्रियाहरू छन्। यस्तो विधि छ, लामो छ विधि, समय छोटै हुन्छ। यो विधिलाई हामी बडो आनन्दका साथ गर्छौँ। यो सारा कुरा गर्नुभन्दा अगाडि हामी पहिले शरीरलाई चलाउँछौँ, शक्ति सञ्चालन गर्छौँ। यी कुरा त छँदैछन्। अब यसमा पूर्ण आरोग्यताका लागि हामी ऊर्जा ध्यान विधि अगाडि बढाउँदा यहाँ एउटा म गुरुवाणीलाई पस्कन लागिरहेको छु। गुरुवाणी यस्तो छ, आरोग्य बन्नका लागि, धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्नका लागि आरोग्य नै सबैभन्दा उत्तम मूल जरा अथवा जग हो।
अब हाम्रो जीवनमा त सबै कुरा चाहिएको छ, धर्म अर्थ काम मोक्ष। यसलाई प्राप्त गर्न त पहिले त हामीले आरोग्य बन्नु पर्यो नि। आरोग्य बन्नका लागि हामीले सधैँ भनेका छौँ हाम्रो शरीर स्वस्थ, मन स्वस्थ, अनि चाहिँ हाम्रो भावनात्मक स्वास्थ्य, अनि हाम्रो सामाजिक स्वास्थ्य, सांस्कृतिक स्वास्थ्य, पर्यावरणीय स्वास्थ्य सबै कुरा छ। यो स्वास्थ्यका लागि चाहिँ अगाडि बढ्नका लागि हामी जे गर्छौँ मन लगाएर गर्छौँ, एकाग्र भएर गर्छौँ, अनि हामी एक आपसमा मिलेका छौँ, समूहमा आएका छौँ, खुसी भएका छौँ, कार्य अगाडि बढ्छौँ। अब कुरा यिनै हुन्। अब हामी बडो खुसी भएर जे गर्छौँ आफ्नो क्षमताको अतिक्रमण नगर्दै गर्छौँ, बडो खुसी भएर गर्छौँ। अब मैले सकिनँ, मैले भएन त भन्ने कुरा चाहिँ भावै नराखौँ। आफ्नो क्षमता जति छ त्यति गर्छौँ, गर्न चाहिँ गर्छौँ। अब शक्ति सञ्चालनका लागि मैले सङ्गीत बजाएँ, उठौँ सबैजना खुसी हुँदै, आहा मैले गर्न पाएँ, म कति भाग्यशाली छु भन्ने भाव राख्दै राख्दै पुरा अगाडि पछाडि गर्दै गरौँ। अगाडि पछाडि, आहा अगाडि पछाडि आफ्नो क्षमताको अतिक्रमण नगरिकन गरौँ, आनन्दले गरौँ। आहा अब गरिदिनु, हात पनि बराबर अगाडि पुरा अब जान कमरमा हात हालेर कमर
Hey, please. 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 Mira, Bakari. छोडिदिउँ टक्क गऱ्यौँ आँखा बन्द गरौँ आफूतर्फ फर्क्यौँ आफूलाई हेरौँ आहा आफ्नो शरीरमा आएको परिवर्तनको याद आरोग्यताका लागि ऊर्जा ध्यान गर्ने क्रममा शक्ति सञ्चालनमा म सक्रिय भएँ यो 5 मिनट कार्य गर्दा आफूमा भएको परिवर्तनलाई हेरौँ त आहा मेरो शरीर चल्यो मुटुको धड्कन बढ्यो श्वास प्रश्वास तीव्र चलिरहेको छ आहा ऊर्जा ऊर्ध्वगमन भइरहेको छ तलबाट माथि मेरो शरीरमा कुनै तुलना छैन अघि ओछ्यानमा रहँदाको शरीर अहिलेको शरीर यति धेरै परिवर्तन जब म कर्मको यात्रामा हुमेँ तब आफूमा परिवर्तन यति हुँदो रहेछ मैले प्रयोग गरेँ आफूले अनुभूति भएको छ पुरा पुरा लामो गहिरो श्वास लिउँ लामो गहिरो श्वासलाई छोडिदिउँ आहा लामो गहिरो श्वास लिउँ लामो गहिरो श्वासलाई छोडिदिउँ अब म जे गर्न पनि सक्ने पुरा पुरा भएको छु मेरो शरीर ऊर्जाशील भएको छ मेरो शरीरलाई स्वस्थ बनाउँदै मन स्वस्थ अनि मैले गर्नुपर्छ भन्ने मेरो भाव स्वस्थ अनि म सामाजिक बने म समाजमा आएर समूहमा कार्य गरिरहेको छु सामाजिक स्वास्थ्य अनि मेरो संस्कृति बन्यो हिजो नि गरेँ आज नि गरिरहेको छु यो हाम्रो सांस्कृतिक स्वास्थ्य अनि मेरो घर मेरो वातावरण वल्लो घर पल्लो घर मेरो समाजमा सबैमा यही आफू आरोग्यताका लागि काम गर्नुपर्छ भन्ने हाम्रो यो बढ्यो यो प्राकृतिक रूपमा नै सबै रूपमा प्रकृतिको सबैमा स्वाभाविक यही भएको छ यसरी अगाडि बढेका छौँ यहाँ भिभो Y19 भनेर आउनुभएको रहेछ को मैले अलिक थम्याउन सकिनँ अलि म अलि यस्तो कमै थम्याउने खालको छु अनि धेरैले भिडियो खोल्नु भएको छ अझै खोल्दै हुनुहुन्छ यात्रामा हुनुहुन्छ अहिलेसम्म हामी 32वटा डिभाइसमा छौँ अब पूर्ण आरोग्य बनाउनका लागि अब हामी तल अधोमुखी बनेर घुप्टे परेर सबैजना पल्ट्यौँ त सबैजना बिस्तारै अधोमुखी बन्ने सबैजना घुप्टे परेर पल्ट्यौँ अनि हाम्रा क्रियाहरूलाई हामी बढाउँदै जान्छौँ पुरा पुरा घुप्टे परौँ सजिलो गरी जति सकिन्छ त्यति गरिन्छ यहाँ अरूले कति सक्दैन म जति सक्छु त्यति गर्छु है त ल घुप्टे परौँ यसरी ठिक छ अब घुप्टे परेपछि अब हामी के गर्छौँ भने सर्वप्रथम यो कुहुना दुईटालाई जोड्छौँ जोड्छौँ र हातलाई यसरी जोडेर यहाँ चिउडो राख्छौँ अब बडो आनन्दले हामी मकर आसन गर्छौँ मकर आसन यसरी यहाँ हिप्पै हिर्काउँछौँ त्यति बेला श्वास फाल्छौँ सुरु गरौँ 1 2 3 4 5 6 44 45 46 47 48 49 50 आहा छोडिदिउँ एक एक गोडाले पालै पालै मेरकाउने काम गऱ्यौँ
अब हामी दुवै गोडाले पालै पालो दुवै गोडाले हिर्काउँछौँ 25 चोटि आफू आफू गर्न सक्छौँ है मन मनमा। 1 श्वास फाल्छौँ यति हिपमा ल्याउँदा 2 3 4 22 23 24 25 छोड्नु। अब तल चक्रासनले एकैछिन आराम गरौँ त। यहाँ दुईटा हात खप्दै राखेर यहाँ छेउले राखेर आराम गरौँ। बडो आनन्दका साथ अब हामीले मकर आसन गऱ्यौँ कोही। अब भुजङ्ग सर्पको आसन गर्छौँ। अब यसका धेरै चरण छन् उपचरण। पहिले कुनाले टेकौँ अनि श्वास भर्दै कुना टेकेर आधा यति मात्रै आधा मात्रै उठ्ने। एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 ल तल झुक्यो फेरि हल्लिने होइन है। एक कुरो हल्लिने होइन पुरा फेरि कुनाले टेकौँ श्वास गर्दै माथि जाउँ। आहा माथि हेरौँ पछाडि गोडा जोडिएको छ। एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा छोडिदिउँ टक्कसँगले छोडिदिउँ। शान्त रिसालज्यू चाहिँ माथि तल गर्दै हुनुहुन्छ। ठिक छ के बुझ्नुभयो हजुरले कि आफूले आफ्नोलाई गर्नुभएको हो कि अब फेरि अर्कोचोटि कुनाले टेकौँ पछाडि गोडा जोडौँ। पहिले नै श्वास भर्दै माथि उठौँ। माथि छतमा हेरौँ। एकछिन श्वास भित्रै रोकेर टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा पुरा एकाग्र। मेरो मन यही छ क्रिया गरेछु प्राणायाम मिलाएको छु म भाव स्वस्थ बन्ने यात्रामा भन्ने राख्दै गरिरहेको छु। फेरि कुनाले टेकौँ श्वास गर्दै उठौँ। एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा 10 गर्नुको अर्थ 10 सेकेन्ड टिक्ने काम हो। अब यसलाई यही छोडिदिउँ। अब काँध बराबर दूरीमा फर्केला राखौँ। गोडालाई पनि त्यति नै पछाडि फैलाइदिउँ। अब श्वास भर्दै उठौँ। अब दाहिनैपट्टिबाट विपरीत गोडालाई हेरौँ पुरा। एकछिन टिपौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै सिधाउँ। श्वास छोड्दै तल झुकौँ। आहा एकतिर गऱ्यौँ बडो आनन्द प्राप्त भएको छ। अब हामी अर्कोपट्टि पनि फेरि श्वास भर्दै गोडा फैलिएकै छ। काँधा बराबरी हात टेकेको छ। श्वास भर्दै जुरुक्क उठौँ। श्वास गर्दै श्वास छोड्दै देब्रेतिरबाट दाहिने कुर्कुचा हेरौँ। श्वास पुरा छोडेर एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै सिधा छोड्दै तल। आहा फेरि श्वास गर्दै उठौँ। श्वास छोड्दै दाहिनेपट्टिबाट विपरीत कुर्कुचालाई हेरौँ। देब्रे कुर्कुचालाई 1 2 3 4 5 6 7 8 9 10 श्वास भर्दै अगाडि आऊ। श्वास छोड्दै तल झुकौँ। आहा अर्कोचोटि श्वास भर्दै उठौँ। श्वास छोड्दै देब्रेतिरबाट घुमौँ। दाहिने कुर्कुचालाई हेरौँ। श्वास 3 रोकौँ र एकछिन टिकौँ। 1 2
3 4 5 6 7 8 9 10 आहा तिर्यक भुजङ्गासन के मजाले गर्यौँ हामीले। अब हामी अर्को गर्छौँ अब पूर्ण भुजङ्गासन। अब यसमा काँध बराबरी छ, पछाडिको गोडा चाहिँ जोडिदिउँ। पहिला पछाडिको गोडा जोडिदिउँ, काँध बराबरी दूरीमा नै हामीले हात टेकेका छौँ। अब श्वास भर्दै माथि सिधा माथि उठौँ, उठौँ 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 माथि उठौँ, माथि 1 2 3 4 5 6 7 8 9 10 आहा आफ्नो शरीरमा के परिवर्तन भइरहेको छ याद गरौँ त। पुरा पुरा जे गर्छु त्यसैमा सजगता। फेरि हात टेकेका छौँ, श्वास भर्दै माथि उठौँ, पुरा पुरा सिधा हात हुन्जेली माथि छतमा हेर्दै एकछिन टिपौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा आहा फेरि हात टेकौँ, श्वास भर्दै माथि उठौँ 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 माथि टिकौँ छतमा हेरेर। 1 2 3 4 5 6 7 8 9 10 आहा जति गऱ्यो गरिरहन मन लाग्ने। आहा मेरो मन जे गर्दैछु त्यही जोडिएको छ। फेरि हात टेकेको छ, उठौँ, श्वास गर्दै उठौँ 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 एकछिन टिपौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा बडो आनन्द। पूर्ण आरोग्य योगको यो पूर्ण भुजङ्ग विधि। आहा अब दाहिने हातलाई तल जमिनमा राखौँ, देब्रे हात त्यही हत्केला माथि नै खप्ट्यौँ। अब यो पूर्ण भुजङ्ग नै हो अर्को तरिकाले। एउटाले अर्को हातमा खप्टेका छौँ। अब श्वास भर्दै फेरि उठौँ, उठौँ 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 माथि हेरौँ, एकछिन टिपौँ। 1 2 3 4 5 6 7 8 9 10 श्वास छोड्दै छोड्दै तल। बडो आनन्द प्राप्त भइरहेको छ। आहा जे गर्छु म त्यसैमा थाहा पाएर गर्छु, एकाग्र भएर गर्छु। फेरि अर्को पल्ट पनि उठौँ, हात खप्टेकै अवस्थामा छन्, श्वास भर्दै उठौँ, उठौँ टक्क। 1 2 3 4 5 6 7 8 9 10 याद रहोस् कुर्कुच्चा जोडिएको छ कि छैन है त। भुजङ्ग सर्पको पुच्छर तिखो हुन्छ, त्यसैले कुर्कुच्चा तल गोडा जोड्नुपर्छ। याद रहोस्, जोडिएन भने जति उठ्न सकिन्छ जोड्दा त्यति मात्रै उठौँ। फेरि श्वास भर्दै उठौँ, माथि उठौँ, छतमा हेरौँ, एकछिन टिकौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा बडो आनन्द बडो आनन्द। अब एकचोटि गर्छौँ, फेरि हत्केला खप्टेकै अवस्थामा छ, श्वास भर्दै उठौँ, कुर्कुच्चा जोडिएकै छ, उठौँ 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 एकछिन टिपौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा आहा पूर्ण भुजङ्ग। पुरा पुरा हामी पूर्ण भुजङ्ग पनि गरिसक्यौँ। अब यही भुजङ्गको अर्को एउटा आसन छ। अब हामी के गर्छौँ भने बडो सजिलो छ, यो पनि भुजङ्गकै हो। हातलाई पछाडि लैजाउँ त, कमरको माथितिर लगाएर दुईटा हात लक गरिदिउँ, पछाडि गोडा कुर्कुच्चा जोडिएकै अवस्थामा छन्। अब श्वास भर्दै भर्दै अगाडिको भाग पेटदेखि माथिको भाग उठौँ, आफू जति सकिन्छ उठौँ, एकछिन टिपौँ। 1 2 3 4 5 6 7 8 9 10 आहा बडो आनन्द। भुजङ्गका पनि तरिका कति धेरै, सबै हाम्रा लागि लाभ पुर्याउने। फेरि हातलाई पछाडि समातेका छौँ, श्वास भर्दै उठौँ, झुरुक्क उठौँ, जति सकिन्छ टिकौँ। 1 2 3 4 5 6 7 8 9
10 आहा आहा फेरि अब अर्को पटक गरौँ हात समातौँ श्वास गर्दै माथि उठौँ उठौँ एकछिन टिकौँ 1 2 3 4 5 6 7 8 9 10 आहा आहा तेस्रो चोटि गरौँ अब एकचोटि गरौँ अन्तिम हात समातौँ श्वास भर्दै उठौँ अगाडिको भाग उठाउँछौँ उठौँ एकछिन टिकौँ 1 2 3 4 5 6 7 8 9 10 आहा छोडिदियो यसलाई भुजङ्ग आसनका फरक फरक क्रियाबाट म पूर्ण लाभान्वित भइसकेको छु छोडिदियो यसलाई अब हामी दुवै हातलाई यो थाइको मुनि तिघ्रोको तलतिर राखिदिउँ अब हामी सलभ फट्याङ्ग्राको आसन गर्छौँ चिउडालाई तलै राख्छौँ अब श्वास भर्दै भर्दै दाहिने गोडालाई तनक्क तन्काउ अलिकति उठाउँ माथि उठाउँ केही दाम्राले तानेर जस्तो एकछिन टिपौँ पुरा पुरा टेकौँ एकछिन आफ्नो क्षमताले भ्याउँ धेरैसम्म पुरा दाहिने गोडा तन्केको अवस्थामा छ छोडिदिउँ दाहिनेलाई आहा मेरो दाहिने गोडो र देब्रे गोडोको तुलना गरौँ त अब श्वास भर्नु 10 सेकेन्डसम्म चिरौँ है देब्रे गोडालाई पुरा पुरा तन्काउँदै तन्काउँदै उठाउँ अलिकति एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 आहा आहा अब फेरि दाहिनेलाई नै उठाउँ दाहिनेलाई उठाउँ तन्काउँदै श्वास भर्दै तन्काउँ एकछिन टिपौँ श्वास भित्रै रोकेर 1 2 3 4 5 6 7 8 9 10 आहा आहा अब फेरि देब्रेको पालो है त श्वास भर्दै उठाउँ श्वास रोकेर टिप्नु सकेसम्म सकिँदैन भने सामान्य गरौँ 1 2 3 4 5 6 7 8 9 10 आहा आहा एकै गोडाको सक्यौँ हामीले सलभ आसन अब हाम्रो थाई मुनि नै छ हात अब दुवै गोडालाई उठाउने प्रयास गरौँ दुवै गोडा उठाउँ श्वास भरौँ माथि उठाउँ एकछिन 10 सेकेन्डसम्म उठाउँ सुरु गरौँ 1 2 3 4 5 6 7 8 9 10 आहा कहाँ प्रभाव पर्यो आफूले गरेको कार्यबाट परेको प्रभावलाई निहालौँ आहा अब फेरि अर्कोचोटि पनि दुवै गोडा जोडेकै छौँ श्वास भर्दै तनक्क तन्काउ माथि उठाउँ एकछिन 1 2 3 4 5 6 7 8 9 10 पुरा पुरा पसिनै पसिना भयो शरीर फेरि पनि गरौँ श्वास भर्दै दुईटै गोडा उठाउँ तनक्क एकछिन टिपौँ 1 2 3 4 5 6 7 8 9 10 आहा आहा फट्याङ्ग्रो भन्न पनि पढेर छ है फट्याङ्ग्राले तन्किन्छ गोडा तन्किन्छ अब एकपल्ट गरौँ दुवै गोडा उठाउँ तनक्क 1 2 3 4 5 6 7 8 9 10 आहा बडो आनन्द फट्याङ्ग्राको आसन सलभ आसनको तेस्रो तरिका गर्छौँ अब हामी अब देब्रे हातलाई पछाडि कम्मरमाथि राखिदिउँ देब्रे हातलाई दाहिने हातलाई अगाडि सारौँ अगाडि गर्छौँ अब हामी उठ्छौँ दाहिने हात र देब्रे गोडालाई दुईटैलाई तन्काउँछौँ एकसाथमा सुरु गरौँ एकछिन 1 2 3 4 5 6 7 8 9 10 आहा
आनन्दको खजाना म भित्रै छ हेर्नुहोस् त। आहा, पुरा पुरा आरोग्यताको मेरो यात्रा। दाहिने गोडालाई पछाडि कमरमा राखौँ, देब्रे हात अगाडि तन्काउँ। अब देब्रे हात अनि दाहिने गोडा उठाउँछौँ, श्वास पुरा भर्छौँ, जुरुकाउँछौँ। एकछिन छ, 1 2 3 4 5 6 7 8 9 10। आहा, बडा आहा। अब फेरि देब्रे हातलाई पछाडि घाडमा राखौँ, दाहिने हात र देब्रे गोडाको पाला। श्वास पुरा भरौँ, जुरुकाउँछौँ। तनक तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, बडो आनन्द। अब फेरि देब्रे हातलाई दाहिने हातलाई पछाडि कमरमा राखौँ, देब्रे हात र दाहिने गोडाको पालो। तनक तन्काउँ, श्वास भरौँ, जुरुकाउँछौँ। तनक तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस्। यहाँ पनि सरल आसनका क्रियाहरूलाई यहीँ छोडिदिनु। एकैछिन याद गरौँ त आत्मा आएको परिवर्तन। अब हामी गर्छौँ धनुरासन। आफ्नो क्षमताले जति भ्याउँछ त्यति गर्छौँ है त। धनुरासनका लागि अब गोडालाई पछाडिबाट खुम्च्याउँ अनि हातले त्यो गोडाको औँला अथवा यो पन्जाको माथिल्लो भागमा समातौँ। अब श्वास भरौँ, पछाडि गोडा नि उठ्छ, अगाडि छाती नि उठ्छ, पेटको सहायताले अड्यौँ। जति सक्छौँ आफ्नो क्षमताले जति सक्छ त्यति गरौँ। सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, बडो आनन्द, बडो आनन्द। आफूले ख्याल गर्नु होला, आफू म्युटमा रहनु होला है। म्युट होस् है। फेरि फेरि गोडालाई खुम्च्याउँ, पैतालाको माथिल्लो भागमा समातौँ, श्वास गरौँ, जुरुकाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, आहा, बडो आनन्द, आनन्द वृद्धि भइरहेको छ। अब फेरि अर्को चिज पनि गरौँ। गोडालाई खुम्च्याउँ, हातले समातौँ, श्वास भरौँ, दुवैतिर उठौँ पेटको सहायताले। पेट टेकेर उठौँ उठौँ। धनुरासन। 1 2 3 4 5 6 7 8 9 10। आहा, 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 बडो आनन्द। अब एकचोटि गर्छौँ है त। धनुरासन। धनु जस्तै बनेका छौँ त हामी त्यस्तै बाँधिएका छौँ। ल, हातले गोडालाई समाउँ टुप्पोमा। अब श्वास भरौँ, जुरुकाउँछौँ। उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, मेरो शरीरलाई मैले धनु पनि बनाइसकेँ। अब हामी गर्छौँ नौकासन। एकैछिन है। अब हामी गर्दैछौँ नौकासन। लामो गहिरो श्वास लिँदै छोड्दै गर्दै गर्नु। अब हामी गर्दैछौँ नौकासन। अब हामी नौकासन कसरी गर्छौँ भने, नौका भनेको त नाउ डुङ्गा बनाउने हो। अगाडि हात तन्काउँ त, सिधा अगाडि हात तन्काउँ, अगाडि हात पनि उठाउँछौँ, पछाडि गोडा नि उठाउँछौँ। कति सक्छौँ त्यति गर्छौँ। श्वास रोकेर गर्छौँ, भित्र भरेर रोक्छौँ है। सके जति। ल, उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, आहा, पुरा पुरा आनन्द प्राप्त भयो। नौकासन। डुङ्गा बन्न पो गाह्रो रहेछ है। फेरि अर्कोपल्ट पनि तनका हात पनि गोडा पनि उठाउँ,
पेटको बलले उठ्ने प्रयत्न गरौँ सास भित्र बोकेर बिर्काउनु 1 2 3 4 5 6 7 8 9 10 आनन्द प्राप्त भयो नौका बनु फेरि पनि गर्नु त फेरि गर्नु बिर्काउनु सँगसँगै 1 2 3 4 5 6 7 8 9 10 बडो आनन्द यति भन्नु है नौका अब हामी गर्छौँ बालासन देब्रे गोडो तन्केको छ देब्रे हातलाई नि तन्केका गोडातिरै राखिदिउँ दाहिनेतिर फर्क्यौँ त्यो देब्रेलाई टेकेर दाहिनेपट्टि उठौँ घुँडाले खुम्च्याउँ हातलाई नि खुम्चेको अवस्थामा हातको कुर्कुच्चा र घुँडा जोडेर एकछिन आनन्दसँग बच्चा कोक्रामा सुत्ता घोप्टे परेर आनन्द लिए जस्तै पुरा आनन्द अब दाहिने गोडालाई तनक्क तन्काइदिउँ हातलाई पनि त्यसै सिधा पारौँ देब्रे हातलाई माथि उठाउँ देब्रे गोडालाई पनि खुम्च्याइदिउँ अब यो कुण्ड र घुँडाको भाग हुन्छ हात घोप्टे पर्छ हामी देब्रेतिरै फर्केका छौँ पुरा लामो गएर श्वास लिँदै आनन्द यो बाल आसन हो बच्चा कोक्रामा आनन्दित भए जस्तै हाम्रा क्रियाबाट हामी आनन्दित भइरहेका अब छोडिदिनु यसलाई बिस्तारै हामी अब ऊर्ध्वमुखी बन्नु ल अब अनुहारको भाग माथि पर्ने गरी ऊर्ध्वमुखी बन्नु त ऊर्ध्वमुखी बन्दैछौँ बिस्तारै अब हामी गर्छौँ मर्कट आसन तानो परेर भन्छौँ हामी ऊर्ध्वमुखी बनेको ल अब सबै गोडालाई घुम्छौँ अनि अलिकति काँध बराबर दूरीमा अब हातलाई चाहिँ ठाउँ एक्लै हुन्छ छ भने यसरी दायाँ फैलाइदिउँ छैन भने यसलाई लक गरेर त्यो हाम्रो शिरमा सिरानी जस्तो बनाउँदा पनि हुन्छ अब हाम्रो गोडा चाहिँ काँध बराबर दूरीमा फैलिएको छ अब हामी बिस्तारै श्वास गरौँ श्वास छोड्दै दाहिनेपट्टि घुँडालाई पुरा झुकाउँ देब्रेपट्टि मुढा फर्काउँ एउटा घोडाको पैतालामा दोस्रो घुँडा परेको छ एकछिन पुरा मर्कट बाबर जस्तै श्वास गर्दै उठाउनु बडो आनन्द अब देब्रेतिर घुँडालाई झुकाइदिउँ दाहिनेतिर शिरलाई फर्काइदिउँ पुरा एकछिन चिकौँ पुरा श्वास थालेको अवस्थामा उठाउँ फेरि अब फेरि देब्रेतिर घुँडा दाहिनेतिर घुँडा देब्रेतिर मुढा एकछिन चिकौँ उठाउँ श्वास छोड्दै फेरि देब्रेतिर घुँडा लैजाउँ पुरा घुँडा तल जमिनमा पैतालाले घुँडालाई छोप्नु छ एउटा पैतालाले अर्कोलाई दाहिनेतिर हेरिरहेको छ पुरा श्वास गर्दै उठाउँ अब यसलाई तन्काइदिउँ अब यो एउटा उपचार हो मर्कटासनको अर्को दोस्रो अब चाहिँ हामी पैताला जोडेर छेउमा अघि फैलाएका थियौँ काँधबाट दुईमा अब जोडेर अब श्वास गरौँ श्वास छोड्दै दाहिनेतिर थियो अर्को एउटा गोडामाथि अर्को गोडा फकिएको अवस्थामा देब्रेतिर दृष्टि श्वास गर्दै उठाउँ घुँडालाई सिधा भयो
अब देब्रेतिर घुँडा दाहिनेतिर मुढा, एउटा घुँडा देब्रे घुँडामाथि दाहिने घुँडा छ। पुरा त कम्मरमा परेको प्रभावलाई याद गरौँ। श्वास भर्दै भर्दै सिधा। आहा, फेरि श्वास भरौँ। श्वास छोड्दै दाहिनेतिर घुँडा देब्रेतिर मुढा। श्वास भर्दै उठाउँ। अब फेरि श्वास भरौँ। श्वास छोड्दै देब्रेतिर घुँडा दाहिनेतिर मुढा। श्वास भर्दै भर्दै उठाउँ। छोडिदियो कसकसाले तनक पारौँ। अब हामी मर्कटासनको तेस्रो तरिका गर्छौँ उच्चारण। अब दाहिने घोडा तनक छ, देब्रे घोडालाई खुम्च्याउ, घुँडामा टेकिदेऊ, हातलाई सिरानी बनाऊ। अब हामी श्वास भरौँ। श्वास भरेपछि हामीले देब्रे घोडालाई घुँडामा टेकेको छ भने दाहिनेतिर घुँडालाई जोतौँ, देब्रेतिर घुँडा पर्छौँ। एकछिन छिटो कम्मरमा परेको प्रभावको याद। श्वास भर्दै भर्दै उठाउँ। देब्रे घुँडालाई तनक पारौँ। घुँडालाई उठाउँ, देब्रे घुँडामा टेकौँ। सुन्नु भएन? के भयो? को बोलो? आफू आफू हो कि मलाई केही भन्नुभएको छ? यो नगर्नु होला ल, म्युट भइदिनु है। अब देब्रेतिर यो छुट्छ क्या, कुन सुरुमा हुन्छ देब्रे घुँडामा दाहिने घुँडा पैतालामा देब्रे घुँडामा टेकौँ। अब देब्रेतिर झुकौँ, दाहिनेतिर मुढा फर्कौँ। श्वास भर्दै सिधा। आहा, म भित्रको आनन्द मैले आफैले खोतलिरहेको छु। आहा, फेरि दाहिने तनक छ, देब्रेलाई खुम्च्याउ। अब दाहिनेतिर घुँडा, देब्रेतिर मुढा, पुरा पुरा। आहा, श्वास भर्दै सिधा। अब फेरि दाहिने पैतालाले देब्रे घुँडामा टेक्ने। श्वास छोड्दै देब्रेतिर घुँडा, दाहिनेतिर मुढा। जसो गरौँ उसै राम्रो। कति आनन्द प्राप्त भएको छ। के अर्को उपचारण अब गर्छौँ हामी। अब दुईटै घुँडालाई श्वास भर्दै उठाउँछौँ, पैतालालाई आफूतिर घुरेर यसरी घुँडा खुम्च्याएर। अब दाहिनेतिर घुँडा यसरी पल्टाइदिउँ, देब्रेतिर घुँडा। अब पुरा अब नटेकी, पैताला आफूतिर खिच्दै। आहा, श्वास भर्दै सिधा। श्वास छोड्दै देब्रेतिर घुँडा, दाहिनेतिर मुढा। आफूतिर पैताला तानिए छ कि छैन याद गरौँ। फेरि श्वास भर्दै सिधा। फेरि दाहिनेतिर घुँडा, देब्रेतिर मुढा। आहा, श्वास भर्दै सिधा। फेरि देब्रेतिर घुँडा, दाहिनेतिर मुढा। छोडिदिनु, जे गर्यो त्यही रमाइलो। जति गर्यो जित्यो, जति गर्यो उति राख्यो। अब दुवै हातलाई दायाँ बायाँ, दुवै हातलाई दायाँ बायाँ पुरा छोडिदिउँ त। अब हाम्रो अब यही मर्कटासनको अर्को। अब दाहिने गोडालाई श्वास पुरा भर्दै भर्दै दाहिने गोडालाई उठाउँ। श्वास छोड्दै दाहिने गोडाले देब्रे हातको पन्जामा टेकौँ, मुन्टो चाहिँ दाहिनेतिर फर्काउँ। आहा, श्वास भर्दै दाहिने गोडा सिधा छोड्दै। अब देब्रे गोडाको पालो। श्वास भर्दै देब्रे गोडालाई माथि उठाउँ। श्वास छोड्दै देब्रे गोडा दाहिने हातको पन्जामा गएर जोडिन पुग्यो। देब्रेतिर मुन्टो फर्काउँ। आफ्नो शरीरको कुन कुन अङ्गमा प्रभाव परेको छ आफैले आफूलाई याद गरौँ। श्वास भर्दै बडा रमाइलो पो हुँदो रहेछ है। अब एक एकचोटि गरौँ।
श्वास भर्दै दाहिनेबाट माथि, श्वास छोड्दै देब्रे हात नभए दाहिने गोडाबाट जोडियो, दाहिनेतिर मुटु फर्किएको छ। श्वास भर्दै दाहिने गोडालाई माथि उठाउँ, श्वास छोड्दै तल, श्वास भर्दै देब्रे गोडा माथि उठाउँ, श्वास छोड्दै दाहिनेतिर हत्केलामा गोडो पुगेको छ, देब्रेतिर मेरो गोडा फर्केको छ। आहा, छोड्दिउँ। मर्कटासन लामै गरियो, मजा आयो, आनन्द भयो। अब गर्दैछौँ हामी पवन मुक्तासन। पवन मुक्त। अब सबैजनाले श्वास भर्दै दाहिने गोडालाई माथि उठाउँ, खुम्च्याइदिउँ, हातले लक गरौँ, घुँडामा तानौँ, श्वास छोड्दै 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 टाउको पनि उठाउँ, घुँडामा नाकले छुँ। मेरो पेटबाट पवन हावा मुक्त भयो पुरा पुरा। बडो आनन्द प्राप्त भएको छ। अब फेरि देब्रे गोडालाई श्वास भर्दै उठाउँ, खुम्च्याउँ, हात लक गरेर घुँडामा राखौँ, श्वास छोड्दै छोड्दै त्यसलाई छातीतिर तानौँ, आफ्नो टाउको उठाएर घुँडामा नाकले छुने प्रयास। बडो आनन्द। फेरि दाहिनेबाट श्वास भर्दै उठाउँ, खुम्च्याउँ, अब श्वास छोड्दै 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 तानौँ, छातीतिर लपक, टाउको उठाएर नाकले घुँडामा छौँ। अब फेरि देब्रेको पाल, श्वास गर्दै देब्रे घुँडा उठाउँ, खुम्च्याउँ, हात लक गरौँ, घुँडामा राखौँ, टाउको छातीतिर पुरा पेटतिर, टाउको उठाउँ, घुँडा नाकले छोडौँ, एकछिन। ओहो, यति रमाइलो, जति गरौँ कहिले गर्न मलाई। अब पवन मुक्तासनको दोस्रो उपचार। दुवै गोडालाई श्वास भर्दै उठाउँ, खुम्च्याउँ, हात लक गरौँ, घुँडामा बाँधौँ, श्वास छोड्दै छोड्दै छातीतिर तानौँ, टाउको उठाएर घुँडामा नाकले छोडौँ। आनन्द त कतिलो पुरा पुरा। अब हामी के गर्छ पल्ट श्वास भर्दै दुवै गोडा उठाउँ, खुम्च्याउँ, हातले लक गरौँ, पुरा तानौँ तानौँ तानौँ, श्वास छोड्दै छोड्दै नाकले घुँडा छुने, टाउको उठाउँ। ओहो, कति आनन्द। मेरो मन भुलेकै छैन, यही छ, यही हो आरोग्यताको यात्रा। फेरि दुवै घुँडा उठाउँ, खुम्च्याउँ, हात लक गरौँ, तानौँ छातीहरूलाई, श्वास छोड्दै उठाउँ, टाउको नाकले घुँडा छोड्दै। यो पनि आनन्द। अब एकपल्ट गरौँ ल। श्वास गर्दै दुवै गोडा उठाउँ, खुम्च्याउँ, हात लक गरौँ, श्वास छोड्दै तानौँ छातीतिर, टाउको उठाउँ, घुँडालाई नाकले छुँ। आफ्नो क्षमता जति छ त्यति गर्नु। नाकले छुए छुन्छ, नछुए प्रयास गर्ने हो, आफ्नो क्षमता जति छ। पवन मुक्तलाई यही विश्राम गर्नु। अब हामी गर्छौँ सेतु बन्दासन। अब हामी गोडालाई खुम्च्याउँ, त यसरी खुम्च्याउँ, माथि ल्याउँ। अब हातले कुर्कुचाका छेउमा घोप्टे पारेर हात राखौँ। अब हामी श्वास भर्दै हाम्रो कमरलाई उठाउँछौँ, पैताला र काँधको सहायताले उठाउँ, श्वास भर्दै गर्दै हामीले फुल बनाएका छौँ। हेर्नुहोस् त, बडो आनन्द। एकछिन टिकौँ त, आफ्नै क्रियाबाट प्राप्त भएका
अब एकपल्ट फेरि घोडा खुल्छौँ, हातलाई घुम्दै पारेर त्यही कुदको चाका छेउमा राखिदिउँ। अब श्वास भर्दै जुरुक्क उठौँ, काँध र पैतालाका बलले श्वास भित्रै रोकेर एकछिन टिकौँ। आहा, छोड अब यो पुल बनाउँदा रमाइलो हुँदो रहेछ। फेरि खुल्छौँ त। अघि चाहिँ हामीले कुदको चाका छेउमा हात राख्नु पुग्छौँ, नलिकुदालाई समाइदिन्छ, समातिदिउँ। अब हामी श्वास भर्दै जुरुक्क उठौँ, समाति सकेसम्म एकछिन टिकौँ। श्वास छोड्दै जाऊ। आहा, अङ्गहरूमा परेको प्रभाव मेरा शरीरलाई पुरा मैले स्वस्थ बनाइरहेको छु। आरोग्यको यात्रा निलबडालाई मिचाइदिउँ, नलीबडालाई समातौँ। अब श्वास भर्दै जुरुक्क उठौँ, पैताला र काँधको बलले एकछिन टिकौँ। यसलाई पनि छोड्यौँ, पुरा आनन्द प्राप्त भइरहेको छ। अब हामी गर्छौँ उत्ताना पादासन। अब हामी हातलाई सिधा तल राखिदिउँ। हामीले यसलाई गाह्रो समयले सिरेन्ट लगाएको छ, सिधा बनाएको छ। अब हामी यो पैतालालाई आफूतिर फर्काउँदै पुरा श्वास भर्दै अलिकति उठ्यौँ त। पैतालालाई चाहिँ आफूतिर एकदम तन्काएर कहाँ तन्क्यो एकछिन टिकौँ। श्वास छोड्दै सिधा फेरि श्वास भर्दै देब्रे पैतालालाई आफूतिर टनक्क तन्काएर माथि उठ्यौँ, एकछिन टिकौँ। श्वास छोड्दै सिधा फेरि पैतालालाई पुरा आफूतिर खिचेर यो पैताला चाहिँ आकाशतिर फर्कियोस्, गोडालाई अलिकति उठाउने, एकछिन टिकौँ। आहा, फेरि देब्रे पैतालालाई माथितिर पुरा छतिर फर्काएर अलिकति उठाउँ। तलक्क तन्क्यो त कहाँ तन्क्यो आफूले आफूलाई याद। आहा, एक गोडा गर्दा यस्तो भयो, जोर गर्दा के हो अब अभ्यास गरौँ ल। तलक्क दुवै पैतालालाई जोडौँ, आफूतिर फर्काउँदै श्वास भर्दै उठाउँ, अलिकति उठाउँ। कहाँ प्रभाव पर्यो एकछिन टिकौँ त। तपाईँको ढाड, तपाईँको पेट अनि कम्मर, छोड्दै श्वास छोड्दै छोड्दा कहाँ प्रभाव पर्यो आफूले, मैले पनि श्वास रोकेको छु, बोल्न गाह्रो, अङ्गमा परेको प्रभावको याद। फेरि पैतालालाई पुरा दुवै जोर पारेर आफूतिर खिच्दै श्वास भरेर माथि उठाउँ, एकछिन फेरि अर्कोपल्ट पनि पैताला आफूतिर पुरा खिच्दै माथि उठाउँ। कहाँ प्रभाव छ बोसो आएको पेटको सबै बोसो पग्लिने भयो है। अब एकपल्ट गरौँ, किनभने 4 तास सबै पुराकै छ। फेरि पैताला आफूतिर खिचौँ, जुरुक्क उठाउँ, श्वास गर्दा एकछिन छोड। आनन्दको बोलिरहेको जस्तो सुन्छु, भिडियो दिनु भने राम्रै हुन्थ्यो। यतै बेला हो कि बताऊ कता। ल अब हामी अन्तिमतिर जाँदैछौँ है। अब हामी गर्छौँ अब नौकासनका तरिका। अब चाहिँ गोडा पनि उठाउने, हात पनि उठाउने अनि कमरको भाग तल राखेर टिक्ने प्रयास गर्ने। ल नौकासन ल सुरु गरौँ। श्वास भरौँ, उठाउँ जुरुक्क, एकछिन
आहा अघि हामी विपरीत नौकामा बसेका थियौँ अहिले अर्को नौकामा कति आनन्द ल फेरि श्वास भरौँ हात अगाडि टाउ पनि उठाउँ उता गोडा पनि उठाउँ टिकौँ एकछिन टिकौँ नौका अब एकपल्ट गरौँ ल श्वास भरौँ गोडा नि उठाउँ टाउ पनि उठाउँ एकछिन नौका पनि बनिसक्यौँ है त हामी 36 जना रहेछौँ एउटा डिभाइसमा रहेछौँ अब हामी गर्छौँ सर्वाङ्ग आसन अब यो आफ्नो क्षमता जति छ त्यति गर्ने सक्नेले उठ्ने हो सकिँदैन भने यो गोडालाई सिधा माथि गरेर यसरी सिधा पारेर श्वास भरेर यसरी रहेको हाम्रो हिपको भाग चाहिँ तलै राखेर राख्नुहुन्छ अनि यो पैतालालाई माथि फर्काएर राख्यो भने हुन्छ सकिन्छ भने अब हामी बिस्तारै आफ्नो क्षमता जति छ त्यति गरौँ अब मेरो पनि हुन्छ कि हुँदैन पुरा उठौँ अब बाँकी अब सर्वाङ्ग अब गोडालाई दायाँ बायाँ अगाडि पछाडि पुरा सके जति गरौँ जति गरौँ म पनि पुरा क्रियामा एकाग्र छु मैले हेरेको छुइनँ कहिले गर्ने अब एकपल्ट गरौँ ल सर्वाङ्ग आसन अब एकपल्ट गरौँ ल र श्वास भर्दै गोडाएर उठाउँ त सिधा भयो पुरा अब गोडालाई दायाँ बायाँ अगाडि पछाडि चलाउन सकिन्छ आफ्नो क्षमताले जति गरौँ है हेर्नुहोस् त यो जहिले पनि रक्त सञ्चालन शिरतिर भइरहेको हुन्छ यो सर्वाङ्ग आसन गर्दा शिरबाट माथि जान्छ कि माथि उठेको भागतिर जान्छ नि त ऊर्ध्व हुन्छ त्यसैले हामीलाई बडो आनन्द वृद्धि हुन्छ यो पनि गरिसक्छौँ अब हामी गर्छौँ आनन्द बालासन आनन्द बालासन अब गोडालाई खुम्च्याउँ दुवै गोडालाई हातले यसरी समातिदिउँ अब बच्चाले जस्तो पुरा आनन्दमा बच्चाले जस्तो गोडालाई घुमाउने रुस्का लाने कोक्रामा सुतेको बच्चाले जसो गर्छ त्यसै गरौँ अब हामी टाउको अलिअलि उठाएर अब त्यो गोडा घुँडा चुसे जस्तो नि गर्छौँ गोडा कमरा सके जति है फेरि सके जति गरौँ पुरा आनन्द टाउकोलाई तल राख्छु गोडा घुमाएको छ कति चाहिँ आनन्द आनन्द भन्दै आनन्द बाल आसनमा प्राप्त हुने छोडिदिएर सल्क पार्नु अब रमाइलो त हुन्छ तर के गरौँ समयको सीमा छ अब हामी छोड्यौँ अब हामी पाद वृत्त गर्छौँ है त बडो आनन्दका साथ आनन्दमा अब दाहिने गोडालाई उठाउँ दाहिनेतिर पुरा खल्का मार्नु 1 2 3 4 5 6 7 8 9 10 10 9 8 7 6 5 4 3 2 1 छोड दाहिने गोडा र देब्रे गोडाको तुलना गर्नु त फरक छ हुन्छ अब देब्रेको ताल देब्रे गोडालाई देब्रेतिरबाट 1
2 3 4 5 6 7 8 9 10 विपरीत 10 9 8 7 6 5 4 3 2 1 छोडिदिउँ। आहा पादभित्र बडो आनन्द। अब हाम्रो पेटको बोसो सबै पग्लेर पसिनामा आइरहेछ हेर्नुहोस् त। अब एकपटक पादभित्र जोर गोडाले गरौँ है त कस्तो हुँदो रहेछ। दुईटा गोडाले धेरैचोटि गर्दैन, उठाउँ त दाहिनेतिर घुमाऊ। 1 2 3 4 5 6 7 8 9 10 विपरीत 10 9 8 7 6 5 4 3 2 1 आहा छोड सारा क्रियालाई छोडिदिउँ। यात्रामा सबै क्रिया गरिसकेका छौँ, छोडिदिउँ सारा क्रियालाई। अब हामी अन्तिम चरणमा पुगेका छौँ। हामीले मिठा मिठा परिकारहरू निर्माण गरेका छौँ। अब सबैजना शवासनमै पल्टिरहनु होला। अब हाम्रो ध्यानको बेला आएको छ है त। ध्यानको बेला आएको छ, शवासनमै रहिरहनु होला। पुरा शरीर शिथिल छोडिदिउँ। मैले चाहिँ यहाँ क्रिया गर्नुपर्ने बोल्नुपर्ने भएकाले उठे सबैजना शवासनमै रहनु होला। छोडिदिउँ। शरीर शिथिल भनेको छ। प्यारो मातृभूमिका काखमा ढाड, मेरा गोडाहरू सिधा तन्किएका छन्। म पुरा आरोग्य बनेको छु सारा क्रियाबाट। मेरो गोडा तनक्क तन्किएको अवस्थामा, हात कमरको दायाँ बायाँ कुर्कुच्चाले जमिनमा टेकेको छ। अलिकति दायाँ बायाँ पन्जा झुकेका अवस्थामा पुरा पुरा आफूलाई याद गरौँ। आफूमा आएको परिवर्तनको याद। मेरो गोडा शिथिल शिथिल बनेका छन्। आनन्द सञ्चार भइरहेको छ। मेरा पिरौला तिर्हा जङ्घाको याद गरौँ। शिथिल शिथिल बनेका छन्। आनन्द सञ्चार भइरहेको छ। मेरो कम्मर ढाड त्यसको याद गरौँ। शिथिल शिथिल बनेका छन्। आनन्द सञ्चार भइरहेको छ। मेरो कान, मेरो कण्ठ क्षेत्र, टाउको याद गरौँ। शिथिल शिथिल भइरहेका छन्।
आनन्द सञ्चार भइरहेको छ। पुरा पुरा म होसमा सचेत बनेर अङ्ग अङ्गमा यात्रा गरिरहेको छु। आनन्दको गहिराइमा डुबिरहेको छु। आनन्द वृद्धि भइरहेको छ। आनन्द वृद्धि भइरहेको छ। आनन्द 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 हरिओम तत् सत्।
स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे आनन्ददायक सफलता प्रदायक आनन्ददायक सफलता प्रदायक सहयोगी भाव तिमीलाई प्रणाम। निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे क्रियाशील तन हे संतोषी मन रसपूर्ण बोली हे मधुर मुस्कान। हे प्रसन्न चित्त हे अटल विश्वास हे सेवा भाव तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे परोपकारी मन हे धीर भाव हे जोश जागर स्थिर स्वभाव। हे संकल्प त्याग हे संयम सजगता हे दृढ़ विश्वास तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे सम्मान श्रद्धा प्रशंसार ज्ञान क्षमा प्रेम भक्ति हे करुणार ध्यान। हे सहज मधुरता कृतज्ञता भाव हे शुद्ध चित्त तिमीलाई प्रणाम। हे निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। हे आनन्ददायक सफलता प्रदायक आनन्ददायक सफलता प्रदायक सहयोगी भाव तिमीलाई प्रणाम। निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। गीता नाम
श्वास लिँदै छोड्दै गरौँ। ध्यानस्थ हुन चाहनेहरू रहिरहन सक्नुहुन्छ। ध्यानबाट बाहिर आउन चाहनेहरू हात गोडाका औँलाहरू बिस्तारै चलाउँ। दायाँ खुट्टो फर्केर देब्रे हातको सहाराले बिस्तारै उठेर बसौँ। आँखा बन्द नै रहौँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। लामो गहिरो श्वास लिँदै छोड्दै गरौँ। एकैपछि आनन्दमा अब भने लामो गहिरो श्वास लिँदै प्रणव ध्वनि ओमकारको उच्चारण गरौँ 3 पटकसम्म एकसाथमा सबैले प्रारम्भ गरौँ। सफलता प्रदायक आनंददायक सफलता प्रदायक निर्मल स्वभाव हे दयालु स्वभाव हे प्रेमल स्वभाव तिमीलाई प्रणाम। केरालाई जोडौँ, हृदय क्षेत्र अगाडि राखौँ, थोरै जोगाउँ। श्रद्धा भक्ति प्रेमले भर्दै भर्दै गुरु वन्दना गर्न लागिरहेका छौँ। एकसाथमा सबैले प्रारम्भ गरौँ। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, माताको चरणमा सिधै स्पर्श गरौँ, प्रणाम गरौँ, श्रद्धाभाव व्यक्त गरौँ। बिस्तारै शिरलाई माथि उठाउँ, आँखा बन्द नै छन्। दुवै हातलाई नमस्कार मुद्रामा राखौँ। अब सर्वदा मङ्गलका लागि हामी एकसाथमा मन्त्र उच्चारण गरौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय हो, सबैको कल्याण हो, सबै सुखी शान्त समृद्ध स्वस्थ बनुन्। सबैले हामीले जस्तै ब्रह्म मुहूर्तमा ऊर्जा ध्यान गर्ने अवसर प्राप्त गर्न सकुन्। मेरो कारणबाट ऊर्जा ध्यानमा लगाउने म कारण बन्न सकौँ, अरूलाई लगाउन सकौँ। यो भाव हामी सबैको हृदयमा सदा सर्वदा जागृत भइरहोस्। बिस्तारै दुवै हातलाई एक आपसमा घर्षण गरौँ। अहिलेसम्म ध्यान गर्दा बसेको आएको ऊर्जालाई हत्केलामा समेटेको अनुभूति गरौँ। यो हत्केला तातुको हत्केलालाई लगेर आँखामा स्पर्श गरौँ। आँखा त्यही हत्केलाभित्रै खोलै बन्द गर्दै गरौँ। अब मैले जम्मा गरेको यो ऊर्जा आँखाको माध्यमबाट आफैभित्र समाई गइरहेको छ, यही भाव राखौँ। हत्केलालाई परसार्दै त्यहीँ हेर्दै मुस्कुराउँदै खुट्याउँदै सहज बनाउँ। हरिओम सम्पूर्णमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूको यो सक्रिय उपस्थिति अहिलेसम्म पनि हामी 29वटा डिभाइसमा छौँ। हजुरहरूको त्यो लगावको झुकावको यति राम्रो तवरबाट गर्नुहुन्छ। हजुरहरू अति हामी लुम्बिनी जीवन योग प्रयोगशालाका प्रशिक्षक वर्ग अत्यन्तै खुसी छौँ। हजुरहरू त अत्यन्तै आदरणीय बन्नुभएको छ। अब 6 बजेर 1 मिनट भइ पनि सकेको छ। हामीले गर्ने क्रिया सकेकै छौँ। भोलि फेरि 4:30 बजे भन्दा अगाडि नै आएर जोडिने नै छौँ। हजुरहरूको नाम सम्बोधन गर्न सकिन देखेर मन अत्यन्तै गदगद छ। अनुहार हाँसो मुस्कुराइरहेको छ। आएर यसरी सहायता सहयोग गर्नुहुन्छ। हरिओम हरिओम एउटा सानो कुरा
ऊ, हजुर हजुर यहाँ सम्पूर्णमा हरिओमको नमन। यहाँ हाम्रो छोरीको आज जन्मदिन छ, एकचोटि शुभकामना दिनुहोस् न हजुर। ए हो अब मैले कता पो राखेको छु त नि जम्मा गरेर यहाँ राखे पनि हाल्यो नि एकछिन लाग्छ मलाई खोज्न त ल ठिकै छ। अब हजुरको छोरीको जन्मदिन रहेछ गुरुदेवको हाम्रो कल्याण मित्रले खोज्दै हुनुहुन्छ ए अब यो त्यो छ भने हुँदा चाहिँ राख्दै रहेछ कि म त्यो भित्र मात्रै छ हजुर धेरै धेरै शुभकामना छ छोरीको आरोग्यता स्वास्थ्य दीर्घायु होस् छोरीको पनि यस्तै प्रकार क्रिया गर्ने भावमा वृद्धि होस् सधैँ सफलता वृद्धि हुन सकोस् हजुर शुभकामना है मैले धन्यवाद, धेरै धेरै धन्यवाद। अब धेरै धेरै धन्यवाद छ हामी सबैको तर्फबाट ह्याप्पी बर्थडे नानी भनेर शिव सुशीला ज्यूले भन्नुभएको छ। यहाँ समय पनि 3 मिनट गयो हजुरले यति अनुरोध गर्नुभयो अन्तस हृदयदेखि धेरै धेरै शुभ जन्मदिन छोरीको है पढाइ पनि राम्रो होस् आरोग्यता होस् है त हजुर धेरै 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 छुटौँ है हस् सबैको दिन शुभ रहोस् हरिओम तत्सत शुभ जन्म